विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर अरुण साइमी। उहाँ वरिष्ठ चिकित्सक हुनुहुन्छ, हृदयरोग विशेषज्ञ। लामो उहाँको यो पेसामा, चिकित्सा पेसामा लामो अनुभव रह्यो, 38 वर्ष। खास गरी उहाँले निरन्तर यस पेसालाई निरन्तरता दिनुभयो। मनमोहन कार्डिक सेन्टर, गङ्गालाल हृदयरोग केन्द्र, यो दुवैको उहाँ संस्थापक र 30 वर्षदेखि मुटु रोगको उपचारमा निरन्तर क्रियाशील व्यक्ति। उहाँसँग आज म कोरोनाको नयाँ भेरिएन्ट नियन्त्रण कसरी सम्भव छ, राज्यको तर्फबाट कस्तो भूमिका निर्वाह हुनुपर्थ्यो र पर्छ, नागरिकका तर्फबाट निर्वाह हुनुपर्ने जिम्मेवारी, निर्वाह हुनुपर्ने भूमिका र अस्पतालहरू, स्वास्थ्य कर्मीहरू यस क्षेत्रबाट भएको भूमिका, यावत विषयमा उहाँको अनुभवलाई समेत ख्याल गरेर यावत विषयमा उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। नमस्ते डाक्टर साहब। अब म सिधै कहाँ प्रवेश गरेँ भने भयावह स्थिति देखा पर्छ। खास गरी नेपाल, भारत, ब्राजिल, विभिन्न देशहरू, युरोप, अमेरिकाको जुन एउटा भयङ्कर अवस्था थियो, उनीहरू अलिक पार पाएको जस्तो स्थिति पनि छ। तर हामी एकपछि अर्को सङ्कटतर्फ उन्मुख छौँ। अस्पतालहरूमा सोध्यो बेडको अभाव छ, बेड यस मानेमा भेन्टिलेटरहरू छैन, अक्सिजनहरूको पनि समस्या उत्पन्न हुन थालेको, खास गरी आम सञ्चार माध्यमहरूमै पनि आइरहेको छ। मानिस त्रासको स्थितिबाट गुज्रिरहेका छन्। मूलतः तपाईँको क्षेत्रबाट हेर्दा यो जुन महामारीको अवस्था छ, एउटा चिकित्सकले देखेको सङ्कट र यो सङ्कटसँग जुझ्नका लागि खेल्नुपर्ने भूमिका के पाउनुहुन्छ? म यहीँबाट सुरु गर्छु। यससँग जोडिएर आउने अनेक विषयहरू छन्, म क्रमशः उठान गर्छु। डाक्टर साहब, सबभन्दा पहिला त म के भन्छु भने मानव जातिमा सङ्कट आइरहन्छ, गइरहन्छ, निरन्तर गइरहन्छ। अचम्मको कुरा 100 वर्ष अगाडि यस्तै भाइरस स्पेनिस फ्लूले विश्वभर 6 करोड मान्छेको ज्यान गयो। 6 करोड। त्यो बेला भारतमा मात्रै 1 करोडको ज्यान गएको थियो। तर त्यो बेला भाग्यको कुरा के थियो भने त प्लेन थिएन, गाडीहरू थिएन, नेपालमा आउनलाई 4 कोसी झाडी क्रस गर्नु पर्थ्यो। त्यसकारण नेपालमा त्यसको असर धेरै भएन। त्यसकारण त्यस्तो 6 करोड मान्छे 100 वर्ष अगाडि, त्यो बेला संसारको पपुलेसन कति होला, त्यस्तो स्थितिबाट पनि मानव जातिले जितेर आयो। अब अहिलेको अझै डक्टर, मलाई कस्तो लाग्छ भने तपाईँलाई पहिला पनि मलाई भनेको थियो, पहिला हामी सानो छँदाखेरि के पढ्ने, डाक्टर पढ्ने कि पाइलट पढ्ने कि इन्जिनियर पढ्ने भन्दाखेरि होइन, पाइलट पढ्नु हुन्न, एक्सिडेन्ट हुन्छ, डाक्टर पढ्नुपर्छ, ज्यान जोगाउन सकिन्छ भन्थ्यो होइन। तर अहिले कस्तो छ भने डाक्टरले ज्यान जोगाउनु पनि सकिरहेछ र ज्यान जाने चान्स पाइलट भन्दा अहिले डक्टर बढी खतरा छ। किनभने एभ्री डे यो जुन यो कोरोनाको अब यो दोस्रो फर्स्ट वेभ त अलमोस्ट हामीले चाहिँ जिते नै भन्छु म चाहिँ। कम्पेरिटिभली नेपालमा जति मृत्यु दर भयो, जति इन्फेक्टेड भयो, त्यो चाहिँ संसारको अरू पार्टभन्दा धेरै कम थियो। तर सेकेन्ड स्टेज चाहिँ एकदम च्यालेन्जिङ छ। किन भन्दाखेरि यसको चाहिँ मेन केन्द्र नै मतलब इन्डिया भएछ। इन्डियामा पनि दिल्ली, बम्बे होइन, र दिल्ली बम्बेमा काम गरेर आउने मान्छेहरू नेपालमा दिनहुँ आइरहेछ। यो एउटा च्यालेन्जिङ फिल्ड छ। यो त साँच्चै अहिले चाहिँ यो वार जस्तै हो, अहिलेको स्थिति चाहिँ वार जस्तै हो, युद्धको अवस्था जस्तो देखिन्छ है, खुल्ला सिमाना छ। त डाक्टर साहब, अब मूलतः मानिस सङ्क्रमणको सङ्ख्या बढ्दैछ, अस्पतालहरू अलि भरिभराउ जस्तो छ। मानिसले के भन्छन् भने कुनै पनि बिरामी अथवा कोरोना भाइरसको शिकार भएको व्यक्ति
अस्पतालमा जानु खोज्दा अथवा बेड माग्दा अस्पतालले त्यो उपलब्ध गराइरहेको छैन। मानवीय हिसाबले एज एउटा चिकित्सक या अस्पताल जो सेवाभावबाट निर्देशित हुन्छ, उसले एक खाले ओथ पनि लिएको हुन्छ, त्यो किन त्यस्तो भइरहेको छ? यो गुनासो किन बजारमा छ? यो गुनासो के छ भने सबभन्दा मेन कुरा छ भने हामीले अहिले मान्छेहरू चाहिँ एउटा त अब सोसली पनि धेरै तनावमा, मेन्टली तनावमा, फाइनेन्सियल तनाव छँदैछ होइन, फाइनेन्सियल तनाव छँदैछ होइन। तर मुख्य चाहिँ अहिले नै मतलब चाहिँ निराश हुनुपर्ने त्यस्तो अवस्था छैन। किनभने कोरोना भाइरस जति चाँडै सरे पनि यसको मतलब चाहिँ डेथ रेट नेपालमा मृत्यु दर एकदम कम छ, 1% छ होइन। र 99% मान्छेलाई त यो चाहिँ घरमा बसेर मतलब आफै ठिक हुने रोग हो यो। तर चाहिँ अब अननेसेसरी सबै चाहिँ अब कोरोना हुनको लागि टेस्ट गर्ने ठाउँमा हुलमुल, भ्याक्सिन लिने ठाउँमा हुलमुल, अस्पतालमा चाहिँ जुन जानुपर्ने नजानुपर्ने मान्छेहरू पनि धेरै गइरहेछ। अनावश्यक सचेत भए, आवश्यकता भन्दा बढी सचेत भए। सचेत हुनु त राम्रो, तर चाहिँ यो बढी आतंकित, त्यस कारण चाहिँ आतंकित हुनुपर्ने अहिले स्थिति केही छैन अहिले। किन भन्दाखेरि 99% आफै ठिक हुने, त्यस कारण चाहिँ जुन डिसिप्लिनहरू होइन, सोसल डिसिप्लिनहरू चाहिँ मान्यो भने चाहिँ यो आफै ठिक हुन्छ होइन। अब यसमा चाहिँ मान्छेहरूले दोष दिन्छ, जस्तै अमेरिकामा आएको बेलामा ट्रम्पलाई दोष दियो, अब इन्डियामा आइरहेछ होइन, मोदीलाई दोष दिएर, नेपालमा हाम्रो सरकारलाई दोष दिएर हुँदैन। किनभने यो कोरोना रोग भनेको चाहिँ कस्तो छ भने यसको हाम्रो मतलब नेचर कस्तो, हाम्रो जीवनशैली कस्तो, त्यसमा भर पर्ने। जस्तै अब अमेरिकामा आउँदाखेरि उनीहरू चाहिँ धेरै पार्टी गर्नुपर्ने, बिचमा जानुपर्ने, क्लबमा जानुपर्ने, त्यस कारण धेरै फ्रिडम माग्ने भएको त्यहाँ चर्क्यो। अब इन्डियामा पनि त्यस्तै हो, इन्डियामा चर्केको कारण त्यहाँको इलेक्सनले, त्यहाँको चाहिँ मतलब चाहिँ अब धार्मिक होइन कुम्भ मेलामा चाहिँ त्यति धेरै मान्छे गयो होइन, त्यसले चर्क्यो। नेपालमा पनि होइन अहिले धेरै भइरहेको एउटा त इन्डियाबाट आइरहेर खुला सिमाना, अर्को चाहिँ यहाँ गतिविधिहरू होइन, गतिविधिहरू पनि मतलब चाहिँ अस्ति अब 11 गते त धरकै इनअगुरेसन भयो, त्यो पनि नगरी नहुनु पर्ने, त्योभन्दा अगाडि चाहिँ यो पोलिटिकल चाहिँ मतलब चाहिँ जुन ग्यादरिङहरू र ठुलो अर्को चाहिँ के छ सोसो इकोनोमिकली हाम्रो चाहिँ बिहा, वर्तमान, पूजा, जात्रा होइन, त्यो सबैलाई चाहिँ चेन्ज गर्नु गाह्रो हुन्छ होइन। त्यस कारण चाहिँ लाइफस्टाइललाई हामीले चेन्ज गऱ्यो भने यो गभर्मेन्टलाई मात्रै गाडी गरेर यसले गरेन भने अब गर्न सक्यो। अमेरिका संसारको सबभन्दा धेरै मतलब स्वास्थ्यमा राम्रो भएको ठाउँ। अब हाम्रो नेपालको लागि केही प्रब्लम भयो भने दिल्ली जाने, अहिले दिल्ली खत्तम भइरहेछ होइन। त्यस कारण चाहिँ यसमा चाहिँ दुइटैको त्यति रोल छ, मतलब एउटा चाहिँ अब सरकारको स्वास्थ्य क्षेत्रमा खटिएका व्यक्तिहरूको र जनताको पनि आफ्नै भूमिका छ। दुइटै मिल्यो भने यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। अहिले पनि जुन आतंक जुन फैलिरहेछ त्यो स्थिति छैन, आतंक फैलिएको त्यो स्थिति छैन। जस्तै म काम गर्छु टिचिङभित्र मनमोहनमा होइन, अब बेडहरू हामी चाहिँ थप्दै गइरहेछौँ होइन, बेडहरू थप्दै गइरहेछौँ। अब मेन प्रब्लम म्यान पावरको प्रब्लम हो होइन, म्यान पावर पनि अब एउटा रिस्की जब हो होइन, म्यान पावरलाई थप्नलाई गाह्रो भइरहेछ। तर चाहिँ जसरी सोचेको होइन, अब बेडै छैन भने जुन भन्यो नि अस्ति चाहिँ ठुलो कन्ट्रोभर्सी भयो होइन, सरकारले पनि बेड छैन भनेर भन्ने होइन, त्यो त मतलब चाहिँ एकदम लज्जास्पद भयो भने त्यो बेड छैन भनेर भनेको मतलब चाहिँ के छ भने त्यसले अलिकति चाहिँ जनतामा आफै होइन आफै केयरफुल हुनु, लापरवाही नगर्नु भन्नलाई एउटा सन्देश जस्तो लाग्छ। त्यो बृहत रूपमा हेर्दा नि डाक्टर साहबको एउटा लामो अनुभव पनि रह्यो। जुन रूपमा नेपालको जनसङ्ख्या छ, अस्पतालहरूको उपस्थित र अस्पतालको क्षमता र चिकित्सकहरूको नेपालमा उपस्थित जो जनशक्तिको म कुरा गरिरहेको छु, त्यो मानिस मापदण्डको पनि कुरा गर्छन्। WHO ले तय गरेको कति पिपुल जनता बराबर, मानिसी बराबर, कति चिकित्सक भन्ने एकाले मापदण्डको पनि मानिस कुरा गर्छन्। हामी कहाँनिर समस्यामा काहीँ न काहीँ त हौला, जसका कारण कतिपय सवालमा मानिस एकदम त्रसित हुन्छ, सरकार उप प्रश्नहरू उठ्छ, अनि अस्पतालहरू उप पनि कतिपय सवालमा मानिसले ओभर रियाक्ट गर्छ र चिकित्सकहरूमाथि आत्महत्या भएका यस्ता घटनाहरू पनि
बारम्बार दोहोरिरहन्छ। काहीँ न काहीँ त समस्या छ। कुन त्यस्तो क्षेत्र बढी जिम्मेवार छ जसका कारण यो अप्ठ्यारो स्थिति सिर्जना भइरहेको छ? यस्ता महामारीहरूमा झन् बढी आक्षेप लाग्ने गर्छ र ओभर रियाक्सन, बढ्ता आवश्यकताभन्दा बढी प्रतिक्रियाहरू जनिन्छ। यो के को समस्या हो? भर्खर यहाँ आउनुभन्दा मैले तपाईँलाई मान्छेले सिकेको 10वटा कुरा होइन, जस्तै चाइनाले चाहिँ एउटा पनि बन्दुक नपड्काएर थर्ड वर्ल्ड वार जित्यो भने त्यसमा एउटा के थियो भने मिडिया भनेको चाहिँ मतलब खालि चाहिँ धेरै जस्तो चाहिँ नेगेटिभ कुरा मात्रै गर्ने होइन। त्यस कारण यो जुन चाहिँ अब जस्तै अब यो सेकेन्ड अहिले वेभ अहिले आइरहेछ, फर्स्ट वेभको टाइममा पनि कति त्यहाँ मतलब चाहिँ क्रिटिसाइज भयो, सरकारले केही गरेन भनेर कति भयो नि नेगेटिभ कुराहरू। तर फर्स्ट वेभ त हामीले जे भए पनि सक्सेसफुल्ली हामीले म्यानेज गरे। मृत्यु रेट पनि 0.6 मात्रै हो होइन। अब राज्य संयन्त्रले म्यानेज गरेको कि त्यो अटोमेटिक एउटा हाम्रो प्रकृतिले अथवा मानिसमा त्यो प्रतिरोध क्षमता विकास भएको कारणले त्यस्तो भएको? डाक्टर साहब प्रश्न गर्छन् मानिसहरूले। यो एउटा त त्यो पनि कुरा हो। जस्तै अब चाहिँ युरोपमा त्यति होइन, जस्तै इटालीमा 7% डेथ रेट भएकोलाई नेपालमा 0.5 मात्रै। किन भन्दाखेरि एउटा त यसले के छ, नेपाली जनताको इम्युनिटी एकदम स्ट्रङ छ होइन, त्यो पनि हो। दोस्रो चिज चाहिँ हाम्रो लाइफस्टाइल पनि हामीलाई दाल भात तरकारी खाए पुग्छ। दाल भात तरकारी अहिले चाहिँ प्रधानमन्त्रीले मेलम्चीको पानी ल्याइदिएछ, खुसी छ, बत्ती आइरहेछ होइन। हाम्रो सिम्पल लाइफस्टाइल। तर अलिकति हामी कहिले जात्राहरूमा होइन, भोज भतेरोमा होइन, त्यसले गरेर चाहिँ यो बढेको हो होइन। तर चाहिँ मतलब अहिले पनि अब जुन मैले भने फर्स्ट स्टेज चाहिँ हामीले जति क्रिटिसाइज गरे पनि हामीले म्यानेज गरेर अलमोस्ट जितेकै हो। अब यो सेकेन्ड स्टेज भर्खर सुरु भएको छ। अहिले निराश हुनुपर्ने छैन। फर्स्ट स्टेजबाट हामीले धेरै सिकेका छौँ होइन, धेरै सिकेका छौँ। तर अहिले एउटै प्रब्लम के छ भने इन्डियामा यति धेरै महामारी भएको हुनाले चाहिँ हामीले अब इन्डियाबाट हेल्प लिन चाहिँ गाह्रो छ। पहिला रेमडेसिभिर नभए भने इन्डियाबाट ल्याउने, अक्सिजन पनि इन्डियाबाट ल्याउने होइन। अब अहिले चाहिँ मतलब चाहिँ इन्डियाले त मतलब चाहिँ इन्डिया सहयोग गर्न सक्ने अवस्था छैन होइन। त्यस कारण हामीले सहयोग लिनलाई अरू देशहरूबाट सहयोग लिनुपर्ने छ अहिले होइन। तर अहिले जुन जसरी फैलाएको बेडै छैन त्यो होइन। बेड हामीसँग छ, हामीसँग चाहिँ अहिलेसम्म म्यानेजेबल छ। तर चाहिँ यही स्टेजबाट बढ्दै गयो भने भयावह स्टेज आउँछ भने एउटा चाहिँ चेतावनीको रूपमा मेरो विचारमा स्वास्थ्य मन्त्रालय पनि सबैलाई मतलब चाहिँ सचेत हुनु होइन। हामी आफै सचेत भयो भने यो रोगलाई हामीले चाहिँ जित्न सक्छ। तपाईँको अनुभवमा यस्तो जुन पहिलो पटक जब कोरोना भाइरस अथवा कोभिड-19बाट मानिसहरू ग्रसित भए, सेकेन्ड थर्ड फोर्थ वेभ पनि आउन सक्छ है भन्ने त्यो कुनै न कुनै हिसाब किताब गरेर राज्य संयन्त्रले त्यस अनुरूपको तयारी कतै गरेको थियो? अस्पतालहरू, चिकित्सकहरू त्यस सवालमा कुनै प्रेसरमा थिए अथवा चिकित्सकहरूले एउटा प्रधानमन्त्री या मन्त्रीले के बुझ्दछ र? तर मूलत फ्रेडोयागले नै यस तयारी गरिनुपर्छ है भन्ने भनेको त यो तपाईँहरू जस्तो मानिसहरू अथवा सल्लाहकारीय भूमिका निर्वाह गर्ने व्यक्तिहरू त्यो पक्षले सतर्क गराएको, सचेत गराएको, परिस्थिति आउन सक्ने कुरालाई सावधानी अपनाउनुपर्छ है भनेर भनेको काहीँ त्यस्तो भूमिका निर्वाह भएको जस्तो त्यो तयारीका लागि राज्य संयन्त्र लाग्यो जस्तो अर्थ लाग्छ? यो सबै घटना लाग्छ? म पोजिटिभली भन्छु लाग्छ होइन। जस्तै किन भन्दाखेरि अब हामीले काम गर्ने होइन, जस्तै मैले काम गर्ने मनमोहन हार्ट सेन्टर टिचिङ हस्पिटलमा त्यहाँभित्रै पनि होइन यो यसरी आउन सक्छ। त्यसकारण यहाँ चाहिँ हाई केयर युनिटहरू चाहिँ इस्ट्याब्लिस गर्नुपर्छ। एटलिस्ट चाहिँ मतलब हस्पिटलको 25-30% त्यस्तो चाहिँ युनिट बनाउने भनेर चाहिँ स्वास्थ्य मन्त्रालय निर्देशन आएको। त्यो अनुसार जस्तै अब मनमोहन सेन्टरमा पनि 1/3 मतलब त्यो हस्पिटलको 1/3 हाई केयर युनिटमा परिवर्तन भएको छ। त्यो नयाँ बिल्डिङ जुन मनमोहनको नयाँ बिल्डिङ जुन अस्ति मात्रै सञ्चालनमा आएको, त्यहाँ अहिले ठ्याक्क त्यो त कोरोनाको पिकको लागि तयारी जस्तै 12 बेडको चाहिँ आइसियु चाहिँ त्यहाँ सञ्चालन भएको छ होइन। त्यसकारण चाहिँ त्यो तयारी नभएको होइन। तर सधैँ एउटा प्रब्लम के हुन्छ भने अब गभर्मेन्टलाई दोष दिएर होइन, सरकारलाई टाइममा लकडाउन गरेर ढिलो भएपछि लकडाउन गर्यो भन्ने कुरा पनि आइरहेछ होइन, आलोचना। तर सधैँ यसमा एउटा चाहिँ के छ भने हामीले हेल्थलाई त प्रायोरिटी दिनुपर्छ, तर इकोनोमी
अनि यो लकडाउनले गरेर अर्को डामाडोल, अर्को डामाडोल हुन्छ क्राइसिस होइन, अरू क्राइसिसहरू बढी हुन्छ होइन। त्यो हिसाबले मतलब चाहिँ तयारी सरकारले गर्दै नगरेको होइन, तर जति तयारी गरे पनि होइन, मैले भने दिल्लीमा अरविन्द केजरीवालको सरकार, मोदीको सरकारहरूले खुँडा टेकेको छ होइन। अमेरिकामा होइन, अमेरिकाको पनि त्यहाँ चाहिँ भट्टाभुङ्गे जति तयारी गरे पनि होइन, युरोपको त्यही हाल छ, जापानको त्यही हाल छ। तर यो चाहिँ के छ भने पहिला हामीले सुन्थ्यो नि, एक मच्छर ने आदमी को हिजरा बना देता है भने एक भाइरस ने सबको संसारको सबै हिलाइदियो। अब चाहिँ होल ह्याज चेन्ज अहिले होइन। अघि नै मैले भने 10वटा चिजमा चाहिँ मतलब चाहिँ होइन, चाइनाले वर्ल्ड वार थर्ड जितेन अहिले एउटै। अब अहिले आएर भारतमा मान्छेहरूसँग चाहिँ हे ब्याङ्कमा यति पैसा छ, सुन यति छ, यति छ, यति छ, त्यसको के भ्यालु भयो? अक्सिजनै छैन होइन। अनि जुन अक्सिजन भनेको त के हो? अक्सिजन भनेको त हामीले हावाबाट निकालेर दिने हो होइन। त्यो नभएर सानसानो चिज नभएर मान्छेको लाइफ चाहिँ गइरहेछ होइन। अब इन्डियामा पनि म सधैँ हेर्छु, पहिला चाहिँ खालि पोलिटिक्समा मात्रै होइन, इन्डिया नेपालमा पनि हाम्रो पनि खालि पोलिटिक्समा मात्रै उसलाई हटाउनु खोज्यो, उसलाई हटाउनु खोज्यो होइन, त्यसमा मात्रै हामी अलमल भएर होइन। यो बेसिक चिजहरू होइन, जस्तै तपाईँले अक्सिजन प्लान्टको कुरा सुनिरहेको होला होइन। अब अक्सिजन प्लान्टबाट अक्सिजन निकाल्ने, अब जस्तै टिचिङमा मनमोहनमा आफ्नै प्लान्ट चलिरहेछ, कति सेन्टरहरूमा प्लान्टै डिग्रेड नबनाएको। अब चाह्यो भने त वीर अस्पतालले त तुरुन्तै बनायो होइन। यस्तो चिजमा यो क्राइसिसले गरेर हामीले धेरै चिज होइन सिकाएको छ। हाम्रो यो फर्स्ट फेज कोरोनाले गरेर जुन बेला हामीलाई एउटा PCR टेस्ट गर्नलाई हङकङ पठाउनु पर्थ्यो, अहिले हामीहरू धेरै मतलब चाहिँ सचेत भइसक्यो, सुविधाहरू धेरै हामीले बढाइसक्यौँ। तर भाइरस पनि चलाएको छ, भाइरस झन् कडा भएर झन् बढी सर्ने, झन् धेरै चाहिँ मतलब चाहिँ डेथ रेट बढी हुने भाइरस आइरहेछ होइन। तर त्यस कारण चाहिँ अब यसलाई चाहिँ अब होल होइन मतलब चाहिँ संसारभरि नै यो एउटा च्यालेन्ज हो। अब हामीले यसलाई चाहिँ फेस गरिरहेको छौँ, गर्नुपर्छ। डाक्टर साहब, अब जो लोक कल्याणकारी राज्य भन्छ कि आम नागरिकलाई सुविधा प्रदान गर्ने, गरिब दिन दुखी निमुखा जो हरेक स्थितिसँग लड्ने त्यो क्षमता पनि राख्दैन, पुँजी छैन, ती मानिसहरूलाई त्यो सुविधा प्रदान गर्ने राज्यले त्यस ढङ्गले अभिभावकी भूमिका निर्वाह गर्नुपर्छ भनिन्छ। अस्पतालहरू असाध्यै महँगो छ, स्वभावैले निजी क्षेत्रले खोलेको अस्पताल महँगो हुने, किनभने ऊ त त्यसै त लगानी गर्दैन, फाइदा स्वभावैले चाहिन्छ। तर राज्यको तर्फबाट र अस्पतालहरू यतिखेर पनि व्यापार भन्ने जो शब्द प्रयोग गरिन्छ, चिकित्सक अलि सेवाभावबाट गाइडेड हुनुपर्छ चिकित्सकहरू भनेर भनिन्छ, त्यसबाट च्युत भएर अलिकति व्यापारीकरण बढी लाभमा गयो र त्यसमा मोनिटरिङ राम्रो भएको छैन भनिन्छ। यसले गर्दा चिकित्सक र यो जुन खाले बिरामीहरू बिचको अलिकति दूरी, एकअर्कामा वैरभावको अवस्था पनि यस्ता महामारीहरूमा देखिन्छ। यो के हो यो समस्या? यसमा अब दुईटा सेक्टर छ होइन। अब गभर्मेन्ट सेक्टरको होइन, हामीहरू जस्तो सेक्टर त मतलब चाहिँ अब गभर्मेन्टले हेल्प पनि गरेछ, त्यो अनुसार चाहिँ मतलब चाहिँ बिरामीहरूलाई चाहिँ मिनिमम प्राइसमा बेस्ट ट्रिटमेन्ट दिन खोजिरहेछु। यो प्राइभेट सेक्टरहरूलाई अब उनीहरूले मर्कै परेछ, किन उनीहरूको त्यति इन्भेस्टमेन्ट हुन्छ। अब जस्तै कति हस्पिटलहरूमा कोरोना पेसेन्ट, जस्तै ह्याम्समा म सुन्छु, मेरो दाइ पनि काम गर्छ, अब कोरोना बिरामी राख्न साथै त्यहाँ त उनीहरूको अरू बिरामी त ठप्पै कम भयो होइन। त्यति इन्भेस्ट गर्ने मान्छेहरूले अब कसरी मतलब चाहिँ सामानको ब्याङ्कको कर्जा कसरी तिर्ने, त्यहाँ काम गर्ने मान्छेहरूलाई कसरी तलब खुवाउने, अब अरू स्रोत उनीहरूको छैन। अरू बिरामी त अहिले चाहिँ धेरै जस्तो ठाउँमा अरू बिरामी नै जाँदैन। त्यस कारण डेफिनेटली उनीहरूले यसलाई मतलब अब एक किसिमले यसलाई चाहिँ सेवा गरेको पनि भन्न सक्छ, पैसा तिर्न सक्नेलाई होइन। किनभने अब धेरै जसो प्राइभेट सेक्टरमा पनि अहिले आइसियु फुल छ होइन। अब त्यसलाई अब सरकारले कन्सिडर गर्नुपर्छ होइन, उनीहरूलाई कसरी सपोर्ट गर्ने। उनीहरूले पनि अब उनीहरू त प्राइभेट सेक्टर त पैसै कमाउनलाई आएको हो, उनीहरू सेवा मात्रै गर्नलाई आएको होइन। त्यसलाई सपोर्ट गर्नुपर्छ। र मलाई जति लाग्छ अहिले पनि होइन, देशभरिमा धेरै बेड चाहिँ नेपालभरि चाहिँ बेड चाहिँ खचाखच भएको होइन, अझै पनि थुप्रै ठाउँमा जस्तै प्राइभेट मेडिकल कलेज छ नि। तर डाक्टर साहबलाई म एउटा अहिले लेटेस्ट घटना
कतिपय हामीले चिने जानेकै साथी सर्कलकै मानिसहरू उनका परिवारजनका मानिसहरू कोभिड-19 अर्थात् यो कोरोना भाइरसको शिकार भएका छन्, तर्सिएका छन्, अलिअलि अप्ठ्यारो जस्तो, अलि सफोकेसन जस्तो पनि हुन थालेको, ज्वरो अलिकति आएको। हरेक अस्पताल हरेक ठाउँमा फोन गर्दाखेरि हामी कहाँ छैन भन्छन्, तर्सिन्छन्। कहीँ पनि त्यस्तो स्थिति हरेक ठाउँमा त्यस्तो समस्याबाट गुज्रिरहेको छ। यो देखेको मैले तस्बिर बताएँ। दोस्रो, तपाईँले ह्याम्सको कुरा गर्दै हुनुहुन्छ। केही समय अगाडि, म व्यक्तिको नाम लिन्न, ऊ गृहमन्त्री भइसकेको मानिस, 3-4 दिन 4-5 दिन तिनी त्यहाँ बसे, तर उनी कहाँ घरमा लगभग 3 लाखभन्दा क्यास थिएन अरे उनीसँग। त उनलाई के पर्यो भन्दै थिए, मलाई सुनाए, यो 9-10 लाख लिँदेला भनेर आपत, अब पैसा छैन भने निस्केर बेइज्जत पनि हुनु। अनि मुस्किलले तर 3 लाख त्यो 7-8 दिनमा, 5-6 दिन कति दिन भन्थे, 3 लाख लगभग मैले पे गरेर निस्केँ भनेर भन्छ। जुन ढङ्गले पे भइरहेको छ नि, यो स्वाभाविक हो कि डाक्टर साहब अलिकति एक्स्ट्रा पैसाहरू पनि खर्च भइरह्यो। भलै यो व्यक्तिगत विषय होइन कि मैले एज अ होलमा जुन अस्पतालहरूले जुन ढङ्गले पैसा लिन्छ, निजी क्षेत्रका अस्पतालले कोभिड-19 का बिरामीहरूलाई, यो स्वाभाविक हो कि यो व्यापारै भइरहेको छ? होइन, अहिले यसमा मैले त्यही भनेको चाहिँ अब गभर्मेन्ट सेक्टरकोमा त्यो प्रब्लम छैन। अब निजी सेक्टरमा त मतलब उनीहरूले त फाइनेन्सियली उनीहरू सस्टेन हुन खोज्छ। अब सस्टेन हुनलाई डेफिनेटली होइन, उनीहरूले चाहिँ दान दिनलाई त अस्पताल खोल्न आएको होइन होइन। अब तर जति उनीहरूले महँगो तपाईँले भने जस्तो लिइरहे पनि त्यो महँगो तिरेर जान सक्ने मान्छेलाई पनि बेड भइरहेको छैन होइन। त्यस कारण मलाई लाग्छ अझ मोबिलाइज गरेर, जस्तै नेपालमा जति प्राइभेट मेडिकल कलेजहरू जति छन् नि होइन, तिनीहरूसँग पनि कोअर्डिनेट गरेर उनीहरूको धेरै जसको बेड खाली नै छ। राज्य संयन्त्रले त्यो काम गरेको जस्तो पाइन्छ, देखिन्छ, कतै बुझिन्छ? अहिलेसम्म खासै गरेको छैन, किनभने त्यो गर्नलाई प्राइभेट मेडिकल कलेजलाई पनि सपोर्ट गर्नु पर्यो नि। अब उनीहरूलाई सपोर्ट नगर्ने, चाहेको बेलामा मात्रै युज गर्नेहरू भएन। तर त्यो बेडहरू थुप्रै हाम्रो यहाँ 17-18वटा मेडिकल कलेजहरूमा त्यहाँ टन्नै बेडहरू छन् होइन, कति युज नभएका पनि छन्। सहयोग गर्न सक्ने स्थिति छ, बिरामी हेर्न सक्ने, राख्न सक्ने स्थिति छ। अब जस्तै प्रत्येक दिन सञ्चार माध्यममा आएको कुरा म गरिरहेको छु, 5,000, 4,500, 6,000 यसरी सङ्क्रमितको सङ्ख्या दिनानुदिन सुन्नमा आउन थालेको छ। मृत्युको सङ्ख्या 35 जनादेखि 19, 20, 30 यसरी भइरहेको छ दिनानुदिन। यो क्रम अब कतिसम्म बढ्छ र कतिपय कुनै एउटा, अब अहिले त कन्ट्याक्ट त्यो मानव एक मानिस अर्को मानिससँग सम्पर्क अलि छुटेको छ नि, सम्पर्कको स्थिति अलिक घट्दै गएको छ। त्यसले गर्दा कुनै समयमा पुगेर त्यो घट्ला पनि। यो लकडाउन गर्ने मेन कारण त्यो कन्ट्याक्ट टु कन्ट्याक्ट मानिसको सम्पर्क 15 दिन भन्ने छ होइन। 15 दिनमा त होइन होला, मेरो 1 महिना जति पछि चाहिँ अनि यो डाटा चाहिँ अलिक घट्छ, पक्का घट्छ यो। तर वेभ फेरि तेस्रो पनि आउँछ, चौथो पनि आउँछ। अनि यो देखिने हिसाबले यो मेडिकल जुन क्षेत्र र आम नागरिकको सिचुएसन र राज्यको संयन्त्र, फेरि पोलिटिक्स पनि गर्नुपर्ने छ, राजनीति गर्ने मानिसलाई यो अप्ठ्यारोमा त जाँदै छैन डाक्टर साहब हामी? होइन, यो मेरो दाइको छोराले हिजो भने चाहिँ अरुण अङ्कल हामी त खालि क्राइसिसमा कहिले भूकम्पले तर्साउने, कहिले कोरोनाले तर्साउने। जसै भूकम्प भएको बेलामा 72 सालमा हामीलाई त 1 वर्षसम्म पराकम्पहरू आइराख्यो नि होइन। अब कोरोना पनि त्यस्तै हो। अब यो त वी हेभ टु लिभ विथ कोरोना। यो संसारबाट चट्टै हटेर जाने नै हो चाहिँ होइन। यसलाई मिनिमाइज भएर जान्छ होइन। अब जस्तै युरोपमा तेस्रो वेभ होइन, तेस्रो चौथो आइरहेछ, उनीहरू हामीभन्दा मेडिकल धेरै राम्रो हो नि होइन। तर चाहिँ अब त्यो आए जस्तो नेपालमा पनि आउन सक्छ होइन। यसलाई हामीले रोक्नु धेरै गाह्रो छ, मेनली यो खुला सिमानाले गरेर, खुला सिमाना। तर हामीहरू आफै सचेत भएर गयो भने बिस्तारै यो पछि गएर टिबी जस्तै। अब टिबी अहिले हटेको छैन होइन। अहिले कोरोनाले भन्दा बढी टिबीले मान्छे मर्छ होइन। टिबी जस्तै भएर यो यसको चाहिँ क्राइसिस नभइकन यो चाहिँ बिस्तारै शिथिल भएर आफै जान्छ यो भाइरसको चाहिँ। तर अब यो किन भन्दा मैले अघि भनेको स्पेनिस फ्लू जसले 100 वर्ष अगाडि करोड मान्छेलाई मारेको, त्यो चाहिँ
2 वर्षसम्म चल्यो त्यो 2 वर्षपछि अब त्यो बेला भ्याक्सिन पनि थिएन, आइसियु पनि थिएन, अक्सिजन दिनुपर्छ भने थाहा थिएन आफै चाहिँ। तर मानिस सम्पर्क त्यति सहज थिएन। त्यही मेन त्यो बेलाको एडभान्टेज चाहिँ प्लेन छैन, गाडी कुद्दैन होइन, नेपालमा नछिरेको कारण त्यही हो त्यो बेला चाहिँ। तर यो 2 वर्षमा आफै होइन भाइरस आफै विक भएर चाहिँ गयो चाहिँ। तथापि मुलुकमा समस्या त छ, समस्या छ भन्ने कुरा यस मानेमा कि अस्पतालहरू छन्, अस्पतालहरूले भनेअनुसारको सुविधा प्रदान गर्न सकेको छैन, नागरिक छन्, नागरिक आफ्नो दायित्वबाट च्युत हुँदै गएको छ, नागरिकले निर्वाह गर्नुपर्ने कतिपय भूमिकाहरू हुन्छ त्यसमा समस्या छ। पोलिटिकल विङ र राज्यका संयन्त्रहरू जुन छन् ती राजनीतिक संयन्त्रहरू उप पनि प्रश्न छ। जब सङ्कट उत्पन्न हुन्छ त्यस्तो बेलामा जनप्रतिनिधिहरू गायब हुन्छन्, भूमिका सुन्ने अवस्थामा देखा पर्छन्। यो एउटा बडा विचित्रको तस्बिर देखा परिरहेछ। संसारमै मात्र नेपालको म कुरा गरिरहेको छैन, त त्यो जुन राजनीतिक अगुवा, जुन समाजका अगुवाहरू छन्, त्यो समाजका अगुवा किन यस्तो स्थितिमा क्रियाशील नरहने? होइन अब पोलिटिकल्ली मैले त्यही भन्छु चाहिँ भने संसारभरि त्यही भइरहेछ होइन। अब नेपालमा पनि अहिले त यो यस्तो महामारी सेकेन्ड वेभको टाइममा त सबै पोलिटिकल पार्टिजहरूले एउटै पोइन्ट गरेर त्यसमा मात्रै डाइभर्ट गर्नुपर्ने होइन। अब अहिले आएर अझै पनि प्रदेश सरकार भत्काउने, लुम्बिनी भत्काउने, गण्डकी भत्काउने, सांसद गायब गर्ने, किन बेच गर्ने, त्यो किन बेच गर्ने पैसाले त कतिवटा अक्सिजन प्लान्ट आउँछ होला होइन। गभर्मेन्ट चाहिँ चेन्ज गर्ने अहिले मेरो विचारमा त सबैले चाहिँ यसलाई कसरी कन्ट्रोल गर्ने भनेर सबै एकजुट भएर अहिले चाहिँ लाग्नुपर्छ। कोरोना सकोस् त्यसपछि जे गर्ने उ गरे पनि हुन्छ होइन। अब इन्डियामा पनि त्यही भइरहेछ होइन। इन्डियाको न्युजमा पहिला सुन्यो भने सधैँ इन्डिया चाइना वार, इन्डिया पाकिस्तान वार, अहिले के भइरहेछ अक्सिजन चाहिँ चाइनाले दिनु परिरहेछ इन्डियाले होइन। यहाँ शत्रु मित्रु भन्ने कोही पनि छैन। यो भाइरसको भाइरस सबभन्दा ठुलो, भाइरसले सबैलाई मिलाइदिएछ। त्यस कारण हामीहरू पनि अहिले चाहिँ होइन कोरोनाले कसलाई छोड, न झलनाथ खनाललाई छोड्छ, न चाहिँ अहिलेको कुनै पार्टीको मेम्बरलाई कसैलाई छोड्दैन। पूर्व राजा नै त्यहाँ कोरोना भएर बसिरहेछ। यो बेला अरू सबै चिजलाई चाहिँ बिर्सेर एउटा इमर्जेन्सी जस्तो होइन, कोरोना इमर्जेन्सी जस्तो गरेर सबै एकजुट खटेर लाग्यो भने चाहिँ यो सक्सेस हुन्छ। किनभने यसमा चाहिँ मैले भनिहालेँ सरकारको मात्रै, सरकारले मात्रै गाली गरेर हुन्न। अब अमेरिकाले गर्न सकेन, इन्डियाले गर्न सकेन भने त्यसको अगाडि नेपाल सरकार त एकदम सानो हो होइन। यस्तो महामारीमा नि जस्तो एउटा निषेधाज्ञा, अर्को कम्प्लिट अरू ढङ्गले पनि राज्य संयन्त्रले आफूलाई प्रस्तुत गर्न सक्ने कुराहरू बताइन्छ होइन। तपाईँको दृष्टिकोणमा एकातर्फ आर्थिक सङ्कटतर्फ मुलुक, किनभने गरिब तन्नम अवस्थामा रहेका नागरिकको सङ्ख्या ठुलो सङ्ख्यामा छ नेपालमा, उनीहरूको बारेमा राज्यले कुनै त्यस्तो भूमिका निर्वाह गरेको अर्थ लाग्दैन। घटनाक्रमले अहिले देखिँदैन। पहिलो जब कोरोना कोभिड-19 को पहिलो प्रारम्भमा कतिपय सिभिल सोसाइटीका मानिसहरूले खानासाना खुवाउँथे पनि, तर अहिले त्यो स्थिति पनि छैन। यो त अर्को खाले सङ्कट निम्तिन सक्ने स्थिति हुन्छ। यस्तो अवस्थामा राज्य संयन्त्रका तर्फबाट खेलिनुपर्ने भूमिकाहरू त्यस्तो तपाईँ अरू केही देख्नुहुन्छ? अब के भयो भने पहिलाको सङ्कटमा जुन सिभिल सोसाइटीले गरेर सिभिल सोसाइटी नै अहिले टाटपट्टि छ। 1 वर्षको फाइनेन्सियल अब दिन सक्दैन होइन। अब सरकारको पनि आफ्नै मतलब चाहिँ अहिले लिमिटेसन छ होइन। जुन पहिला जस्तो टोलमा गएर खाना बाँध्ने त्यो अहिले गरेर भर्खर अब लकडाउन सुरु भएको भर्खर 3-4 दिन भयो। अब यो 1 महिना यसलाई चाहिँ स्ट्रिक्टली होइन गभर्मेन्टले गरेन भने भन्ने टाइम होइन अहिले। हामीहरू आफैले इन्डिभिजुअली आफै बच्नुपर्छ। कोरोना जसलाई जहिले पनि लाग्न सक्छ, तपाईँलाई लाग्न सक्छ, यहाँबाट गएपछि मलाई लाग्न सक्छ होइन। म सँगै काम गर्ने डाक्टरहरू होइन, डाक्टर सुनिल चन्द्र झा लास्ट इयर चाहिँ कोरोना भएर एक्सपायर भयो होइन। अहिले मैले काम गर्ने ठाउँमा कतिजनालाई भइरहेछ होइन। यो जसलाई पनि कोरोना मलाई लाग्दैन, भ्याक्सिन 2 पल्ट लिनेहरूलाई पनि लागिरहेछ भ्याक्सिनले त होइन। अब त्यो 80% कभर गर्ने हो होइन। त्यस कारण सबैले आफ्नो आफ्नो ठाउँमा बसेर सचेत हुने चाहिँ बस्दै सबै चाहिँ अब यो वार टाइममा हो, सबै सेना हो होइन। सबैले कोरोनाको विरुद्धमा लड्यो भने चाहिँ यो खालि सरकारले यो गरेन भनेर मात्रै गरेर हुँदैन। किनभने
मेडिकल फिल्डमा लिमिटेसन त छ होइन। मेडिकल फिल्डमा जुन फर्स्ट वेभमा जुन काम गर्ने होइन कतिलाई कोरोना भयो विदाउट एनी इन्सेन्टिभ होइन, केही इन्सेन्टिभ नपाएर पनि काम गरिरहेछ, अहिले पनि त्यस्तै छ होइन। त्यस कारण चाहिँ सबै यो देश धनी गरिब भएर सम्पन्न त्यो भएर नहुने भने सचेत हुनु, सबै सचेत हुनुपर्छ। त्यो मेडिकल क्षेत्रमा चाहिँ जस्तो अब एकातर्फ हामी निषेधाज्ञाकोमा छौँ होइन, अब कतिपय योभन्दा अलि स्ट्रिक्ट ढङ्गले पनि जानुपर्छ है, मानिसले यो कुरालाई पनि त्यति टेरिरहेको छैन, क्रमशः उनीहरू त्यसलाई पनि क्रस गरेर सहज ढङ्गले हिँड्न थाले, त्यसले अर्को समस्या निम्तिन सक्छ भन्ने एउटा दृष्टिकोण। अर्को मेडिकलले जुन स्थितिमा हामी छौँ, जब दिनको 5,000 6,000लाई हामी देख्न थालिसक्यौँ कोरोना भाइरस भइरहेको छ, त्यो त पिसिआर गरेको त्यति देखिएको छ। पिसिआर गर्न नपाएका बडो अप्ठ्यारो स्थितिबाट गुज्रेका मानिसहरूको सङ्ख्या कति होला, त यसले त एउटा ठुलो तनाव, महामारीको पनि चरम भयावह स्थिति निम्तिन सक्ने खतरालाई मध्यनजर राख्दै चिकित्सकीय क्षेत्रबाट एज एउटा चिकित्सकको नजरमा अब मेडिकल एरियाबाट गरिनुपर्ने भूमिकाको बारेमा डाक्टर साहबको सुनाउनु कुरो। मेडिकल एरियाबाट गर्नुपर्ने त मैले भने नि एउटा इमर्जेन्सी हो, नेसनल इमर्जेन्सी हो। पहिलाको जस्तो चाहिँ होइन अब एउटा सामान किन्नलाई यो प्रक्रियाबाट जाने त्यो सबैलाई ब्रेक गरेर अहिले चाहिँ फटाफट डिसिजन गर्दै इमर्जेन्सीको हिसाबमा चाहिँ जानुपर्छ चाहिँ अहिले होइन। जस्तै अब टिचिङ हस्पिटलमै पनि कति हामीले वार्डहरू खोल्न सकेको छैन, किन्न सकेन भने टेक्निकल प्रब्लमले गरेर होइन। त्यो सबै चिजलाई छोडेर होइन गभर्मेन्टले स्ट्रिक्ट, जस्तै चाइनामा जसरी गरेको होइन, चाइनाकै इक्जाम्पल दिन्छु होइन, चाइनामा छैन अरू सबैमा छ। चाइनामा जुन किसिमले स्ट्रिक्टली गरेको एउटा डिसिप्लिनमा सबै मान्छेहरूले डिसिप्लिनमा राखेर गरेको त्यो हिसाबले होइन, त्यहाँ त अब राज्य संयन्त्र नै त्यो स्ट्रङ छ होइन, हुनु पर्यो, राज्य संयन्त्र स्ट्रङ हुनु पर्यो अहिले चाहिँ। तर अब फेरि हामीका त ह्युमन राइटको कुरा आउँछ, डेमोक्रेसीको कुरा आउँछ, मानिसमाथि त अन्याय त्यस ढङ्गले जबरजस्ती अब धेरै मान्छे मरिसक्यो। अब मेरो विचारमा 1 महिना जतिको लकडाउन पछि चाहिँ यसले पोजिटिभ इम्प्याक्ट चाहिँ अहिले नेपाली जनता पनि धेरै होइन सचेत भइसक्यो। अहिले यो जुन सुरुमै अहिले होइन, लास्ट इयर त बिस्तारै बढ्दै गएको, अहिले सुरुमै जुन अब लकडाउन गरेको 3-4 दिन भएको छैन, हस्पिटलहरू अलमोस्ट प्याक भइसक्यो। एउटा डर, मान्छे डर नलाएर पनि हो, डरै लाग्दैन। त्यहाँ बिहाको भोज पनि गइरहेछ, त्यहाँ जात्रामा पनि गइरहेछ, मार्केटमा त्यो डर पनि एउटा पैदा गर्नुपर्छ। धेरै त त्यसले चाहिँ मतलब निराशा गराउनु हुन्छ, डर पैदा गरेर होइन, मतलब सचेत उनीहरूलाई सचेत गऱ्यो भने चाहिँ यो आफै होइन मतलब चाहिँ गभर्मेन्टले मात्रै गरेर होइन, सबै मान्छे कन्सियस भयो भने बिस्तारै यो कन्ट्रोल भएर जान्छ। डाक्टर साहब सवाल के छ भने स्वास्थ्य मन्त्रालय यो विभिन्न अस्पतालहरूको स्वास्थ्य क्षेत्रमा कार्यरत व्यक्तिहरूको एउटा तालुकदार मन्त्रालय। सरकारी अस्पताल पनि छन्, निजी क्षेत्रका अस्पताल पनि छन्, मेडिकल कलेज अर्थात् शिक्षण अस्पतालहरू निजी क्षेत्र र सरकारी पनि छन्, र कतिपय अरू न्यून अवस्थाबाट गुज्रिरहेका विभिन्न मेडिकल एरियामा काम गर्ने संयन्त्रहरू पनि छन्। त्यस अनुरूपको त्यो मन्त्रालयले निजी क्षेत्र र सरकारी अस्पताल र चिकित्सकहरूसँग यो कोअर्डिनेसन कतिको, संयोजन कतिको गरेको छ यो क्राइसिसको बेलामा, कुन स्थिति छ? होइन संयोजन गरेको छ होइन, गरेकै छैन भन्नु मिल्दैन होइन। तर संयोजन गरे पनि हाम्रो रुल्स रेगुलेसनहरू यस्तो छ होइन, त्यसले गरेर अस्ति नै हाम्रो डिस्कस भइरहेको थियो, यतिवटा गर्ने भनेर स्वास्थ्य मन्त्रालयले निर्देशन दियो यो आइसियु बेडहरू एक्सपान्सन गर्ने भनेर। तर त्यो चाहिँ मतलब हाम्रो टेक्निकल चिजले गरेर चाहिँ गर्न सकेन। त्यस्तो प्रावधानहरूलाई अहिले चाहिँ एउटा इमर्जेन्सीको बेसिसमा चाहिँ त्यसलाई चाहिँ हटाउनु पर्छ होइन। स्वास्थ्य मन्त्रालयले कामै गरेन म भन्दैन होइन, गरिरहेको आफ्नो हिसाबले गरिरहेछ। तर मैले भने जति गरे पनि होइन, इन्डियामा मोदीले काम गरेको थिएन, गरेको थियो, अमेरिका पनि गरे, सबै त त्यस्तो ठुलो मतलब चाहिँ फेसिलिटी हुनेहरू त कोल्याप्स भइरहेछ। त्यो हुनुको मेन कारणै के छ भने भेन्टिलेटर नभएर, अक्सिजन नभएर भन्दा पनि मान्छेहरूको आफ्नै मतलब चाहिँ सचेतना नभएर हो। मूल
मा जाने, बिहा भोजमा जाने, जात्रामा जाने, यो अहिले चुनाव भएकै इन्डियामा हामी कहाँ पनि चाहिँ यहाँ प्रधानमन्त्रीको सपोर्टमा क्याम्पेन, अपोजमा क्याम्पेन होइन, त्यो सबै चिज चाहिँ त्यो सबैलाई रोक्यो भने यो कोरोना भाइरसले सिकाएकै यही हो, यो नचाहिने गतिविधि गर्नु हुँदैन, हामीहरू अलिकति चाहिँ केयरफुल हुनु पर्यो भनेर हामीले सिक्नुपर्ने यही हो। मानव जातिलाई नयाँ पाठ सिकाउँछ। एकदम। तर अब जस्तै भ्याक्सिनको कुरा आउँछ नि डाक्टर साहब, भारतले 10 लाख भ्याक्सिन दियो, चीनले 8 लाख दियो। तत्पश्चात स्वास्थ्य मन्त्रालयले के स्पष्टीकरण दियो भने हामीले कुनै व्यापारी मार्फत खरिद गर्ने तयारीमा थियौँ भारतको कुनै संस्था मार्फत, तर उसले दिन सक्दिन भन्यो, त्यस कारण धोका भयो। अब अहिले स्पुत्निक अर्थात् रसियन भ्याक्सिन चाहिँ ल्याउने तयारी भनेर भनिन्छ। अब त्यो पनि कहिलेसम्ममा हो, तर त्यहाँ त त्रुटि देखियो नि त। यो जुन समस्या हुनसक्छ, स्वास्थ्य मन्त्रालय के पनि भनिरहेको छ नि, यदि 30,000 को हाराहारीमा दिनको दरले मानिस चाहिँ यो इन्फेक्टेड हुन थाले भने हामी चाहिँ ह्यान्ड्सअप गर्ने स्थितिमा प्रवेश गर्छौँ, हामीसँग केही छैन, त्यो सम्भव छैन पनि भन्दैछ। यो त एउटा अलिकति गैर जिम्मेवारी र अलि भयावह स्थितिको सङ्केत पनि हो नि। होइन, जब होइन मैले फेरि त्यही भन्छु चाहिँ यो हाम्रो देशको कुरा मात्रै होइन, भ्याक्सिनको त मैले कुरा गर्यो, सुरुमा 10 लाख त हामीलाई चाहिँ दिएकै होइन मोदीले होइन। मेडिकल पर्सन भएर मैले 2टा डोज भ्याक्सिन लिन पाएको भने हाम्रो सरकार र इन्डियन गभर्मेन्टले धन्यवाद दिनैपर्छ। अब अहिले आएर त्यही भ्याक्सिनको कुरालाई लिएरै इन्डियामा गभर्मेन्टलाई हिल्लाइदियो होइन। इन्डियाले पहिला हामीले भ्याक्सिन डिस्कभर गरे, कोरोनालाई जिटिए भनेर चाहिँ फुर्तीफार्ती गरेको हो होइन। अहिले आएर आफैले भ्याक्सिन बाहिरबाट मगाउनु परेको छ होइन। त्यस कारण यो चाहिँ मतलब चाहिँ एउटा ठाउँको प्रब्लमै होइन, यो त संसारभरिको प्रब्लम हो। अहिले त जहाँबाट भ्याक्सिन ल्याएर भए पनि, चाइनाबाटै अब 10 लाख किन 50 लाखै ल्याएर भए पनि, रसियाबाटै ल्याएर भए पनि भ्याक्सिन चाहिँ भ्याक्सिनेसन प्रोग्राम चाहिँ कन्टिन्युसली चाहिँ दिइराख्नै पर्छ। जति खर्च लागे पनि सरकारले त्यो तयारीमा चाहिँ लाग्नु पर्यो, अर्थात् जनकल्याणको लागि। त्यही भनेको अहिले चाहिँ पोलिटिक्समा यो सांसद खरिद बिक्री गर्ने, यो गर्ने, सरकार टेकाउने होइन, यो सबै टिकडमबाट हटेर होइन, सबै टिकडमबाट हटेर जुन गभर्मेन्ट छ अहिले चाहिँ काम गरिरहेछ उसलाई सबैले सपोर्ट गरेर होइन। किनभने सरकार ढालिहाले पनि अहिले चुनाव हुने अवस्था पनि छैन होइन। सबैले सपोर्ट गरेर यो क्राइसिसको बेलामा सपोर्ट गरेर एउटै सबै पोलिटिकल्ली पनि एकत्रित भएर अनि हामी सबै जनताहरू, मेडिकल टिम त छँदैछ होइन, पनि डिसिप्लिन भएर गयो भने चाहिँ मतलब चाहिँ यो अक्सिजन धेरै भएर, भेन्टिलेटर धेरै भएर, भ्याक्सिन धेरै भएर यो प्रब्लम सल्भ हुने होइन चाहिँ यो चाहिँ। म डाक्टर साहबको पेसाभन्दा अलिक फरक विषय उठान गर्छु। तपाईँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ, मनमोहनजीको पनि तपाईँ मेडिकल अफिसर भएर एउटा अथोरिटीको रूपमा तपाईँले काम गर्नुभयो होइन, चिकित्सकको रूपमा एज अ प्रधानमन्त्री उहाँ भएको बेलामा प्रचण्डजीको पनि तपाईँले हेर्नुभयो, ओलीजीको पनि। तपाईँ कम्युनिस्टहरू उप सफ्ट कर्नर पनि राख्नुहुन्छ। देशमा यतिखेर आफूलाई कम्युनिस्ट हौँ भन्ने वामपन्थ तागतको ठुलो उपस्थिति, मेजोरिटी झन्डै 64% देशमा कम्युनिस्ट हौँ भन्नेहरूको वर्चस्व छ, निर्वाचितको सङ्ख्याको हिसाबले स्थानीय तहदेखि केन्द्र तहसम्मको। तर जुन रूपमा कम्युनिस्ट हौँ भन्नेहरू एकले अर्कालाई सिद्ध्याउन लागि परेका छन् नि, तपाईँ पेसाले चिकित्सक, तर मैले भने सफ्ट कर्नर कम्युनिस्टहरूप्रति राख्नुहुन्छ। सायद तपाईँ क्रियाशील पनि कुनै समय हुनुहुन्थ्यो यो चेन्जका लागि। तपाईँ आफूलाई कस्तो पाउनुहुन्छ यस्तो स्थितिमा जुन एउटा बाँदर नृत्य भन्छ नि, एककाले त्यो देखा पर्छ। अहिले पनि उसले उसलाई सिद्ध्याउने, बाहिरकोले होइन भित्रकोले भित्रकालाई सिद्ध्याउने जुन दृश्यहरू देखिन्छ, यो हेर्दा डाक्टर साहब कस्तो पाउनुहुन्छ? तपाईँ आफूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ र यो के को उपज होला भन्ने ठान्नुहुन्छ? मलाई त यो ठुलो गाई जात्रा जस्तो लाग्छ होइन। यो सबैको एउटै मात्रै कारण छ, यो पर्सनालिटी क्लास हो होइन, व्यक्तित्वको पर्सनालिटी क्लास हो होइन, अरू केही पनि होइन। हाम्रो प्रधानमन्त्रीको होइन, अब मैले 25 वर्षदेखि उहाँसँग सङ्गत गरेँ, उहाँको एउटा नेचर के छ भने उहाँ जे चाहन्छ त्यो गरेर छोड्ने, मन परायो भने उहाँले चाहिँ त्यो मन पराउने मान्छेको लागि जे पनि गर्ने, जस्तो भए पनि गर्ने, मन परायो भने चाहिँ त्यसलाई चाहिँ मनै नपराउने होइन।
यो सिम्पल होइन। त्यो कम्युनिस्ट चरित्र नै त्यस्तो हो कि अथवा यो पर्सनको त्रुटि मात्रै हो? यो सिम्पल होइन। 2-3वटा विषयले सबै प्रब्लमहरू चाहिँ सुरु भएको हो नि होइन। पहिला पनि अब चाहिँ अर्थमन्त्री त्यस बेलाको युवराजजीलाई होइन, युवराज खतिवडालाई होइन, उहाँ पनि एउटा मेन रिजन हो। उहाँलाई राष्ट्रिय सभामा दिने कि नदिने, वामदेवलाई दिने कि उहाँलाई दिने, अर्थमन्त्री कसलाई दिने, त्यसपछि आएर एम्बेसडर कसलाई बनाउने भनेर चाहिँ होइन, यो सानो तिनो कुराबाट चाहिँ सुरु भएको हो होइन। तर मैले बेसिक के बुझ्छु भने चाहिँ होइन, यो टसल चाहिँ मतलब चाहिँ केपी ओली र माधव नेपालको व्यक्तित्वको टकरार हो। किन भन्दा जुन बेला मनमोहन अधिकारी प्रधानमन्त्री थियो होइन, त्यो बेला केपी शर्मा ओली गृहमन्त्री थियो, माधव कुमार नेपाल उप प्रधानमन्त्री थियो होइन। त्यो बेला सर्व माधव नेपाल जस्तै होइन, मतलब चाहिँ उहाँ पार्टीको महासचिव भएर 15औं वर्ष चलायो होइन। अब त्यसपछि अहिले आएर केपी ओलीको मतलब अन्डरमै भनौँ न उहाँ बस्नु परेपछि यो दुईजनाको पर्सनालिटी क्लास हो। उसले उसलाई नगर्ने, उसले उसलाई नगर्ने होइन। त्यसले गरेर यो प्रचण्ड चाहिँ बिचमा फस्यो, प्रचण्ड बिचमा फस्यो। अब तर जनधारणा त चेन्ज भयो होला नि त। अब जसरी अप्सनको रूपमा अर्थात् विकल्पको रूपमा कम्युनिस्टहरूलाई नेपाली जनले मत दिए, तपाईँले सफ्ट कर्नर तपाईँ राख्ने व्यक्ति, अब सायद तपाईँलाई पनि यसो धारणा के बन्न सक्छ नि, एमारा काम नलाग्ने यसरी गरी नखाने, अब यो यसरी राजनीतिमा यिनीहरूलाई ब्लाइन्ड सपोर्ट चाहिँ गर्नु काहीँ न काहीँ मैले पुनर्विचार गर्नुपर्ने जस्तो भयो है भन्ने काहीँ न काहीँ धारणा तपाईँ जस्तो मान्छेमा पनि सायद बन्न सक्छ। त सर्वसाधारणमा जुन स्थितिबाट नेपालको राजनीतिक संयन्त्र पोलिटिकल नेतृत्व पङ्क्ति गुज्रिरहेका छन्, त्यो सर्वसाधारणले सोच्ने अलग स्थिति। यसको अर्थ नेपालमा यो परिवर्तनलाई पनि यसले ड्यामेज गरिरहेको छ र कम्युनिस्टहरूको जो वर्चस्व छ विकल्पको रूपमा आएको, यिनीहरू पनि सिद्धिने बाटोमा जाने तपाईँलाई अलिक चिन्ता लाग्दैन? म त पोजिटिभ थिङ्किङ गरेको मान्छे होइन। जस्तै मैले अब प्रधानमन्त्री केपी ओलीलाई होइन एकदमै भाग्यमानी मान्छे होइन। त्यत्रो हामी कहाँ बसेर होइन एपेन्डिसाइटिस भएर अलमोस्ट बेडमा भएको बेलामा होइन बाँच्नुभयो उहाँ होइन। मुटुको टेस्टहरू सबै गर्दाखेरि सबै नर्मल होइन, नर्मल सबै नर्मल, पर्फेक्टली नर्मल। ट्रान्सप्लान्ट गर्यो होइन, मिरेकल जस्तै भयो होइन। उहाँलाई ढाल्नलाई अनेक चिज गर्यो, अनेक चिजहरू गर्यो होइन। मतलब चाहिँ अविश्वासको प्रस्ताव राख्न खोज्यो, अनेक सबैलाई एउटा उहाँको भाग्यले साथ दिएको, जित्दै होइन। मेलम्ची पनि उहाँले नै ल्यायो, धर उहाँले थराएरै छोड्यो होइन। त्यसकारण चाहिँ त्यो चिजलाई होइन म पोजिटिभली लिन्छु होइन। उहाँको जुन त्यो डाइनामिक होइन, तर उहाँले एउटा उहाँको के बानी छ भने अलिकति कम्प्रोमाइज गरेको भए होइन, अलिकति कम्प्रोमाइज गरेको भए यो सबै चिज हुने थिएन। तर कम्प्रोमाइज पनि कसरी गर्ने? अरू ग्रुपले उहाँलाई चाह्यो भने सडकमै झार्ने मतलब प्रयास गरेको थियो होइन, पार्टीबाटै हटाइदिए थियो होइन। तर अब देशमा यस्तो घटनाहरू भइरहन्छ होइन, यसलाई म अझै पनि म निराश भएको छैन। काम भइरहेछ होइन। मेरो विचारमा चाहिँ काम चाहिँ नेपाली जनताले अघि एकदम नेपाली जनताले धेरै टेन्सन छैन। बत्ती आयो, पानी आयो होइन, अलिकति खान दाल भात तरकारी न्यूनतम आवश्यकता पुरा भयो भने मान्छेहरू चाहिँ खुसी हुन्छन् होइन। जति यिनीहरूको बिचमा लडाइँ भए पनि जुन चाहिँ कामै चाहिँ रोकेको छैन होइन। अनि जस्तै हाम्रो मेडिकल फिल्डमै भनौँ न होइन, अब मुटुको फिल्डमा त धेरै अगाडि बढेकै छ होइन। विदेश जानु पर्दैन अहिले होइन। अब मेडिकल फिल्डमा पनि यस्तो क्राइसिसमा संसारको सबै मतलब शक्तिशाली राष्ट्रहरूले सरेन्डरै गरेको बेलामा पनि अब हामी अहिलेसम्म पनि हामी सङ्घर्ष गरिरहेछौँ होइन। यो एकदमै निराश हुनुपर्ने होइन, पोलिटिकल्ली पनि धेरै निराश हुनुपर्ने यो एउटा चाहिँ भइरहन्छ। अब चाहिँ म दुई विषय तपाईँसँग उठान गर्छु। विदेश जानु पर्दैन भन्नुभयो, तर सबभन्दा बढी राज्य संयन्त्रबाट सुविधा लिने खास गरी राजनीतिक वृत्तका मानिसहरू अलिकति छ्यास भयो भने पनि विदेशै गएको देखा पर्छ। एक नम्बर 2, तपाईँ 3-4 पुस्तादेखि तपाईँहरू एउटा व्यवसायिक हिसाबले एउटा घराना परिवारको व्यक्ति हुनुहुन्छ कि त्यो कम्युनिस्टप्रतिको तपाईँको मोह चाहिँ के कारण डाक्टर साहब? किनभने तपाईँ पेसाले राम्रो चिकित्सक हुनुहुन्छ, आर्थिक हिसाबले
तपाईँ पारिवारिक पृष्ठभूमि पनि राम्रो, सबै 101 दाजुभाइ पनि, बुवाको पनि पृष्ठभूमि त्यही छ, हजुरबुवाको पनि पृष्ठभूमि त्यति राम्रो छ। त के चिजले तपाईँलाई आकर्षित गर्यो र अझै पनि त्यो कम्युनिस्ट उप तपाईँको मोह कायम छ किन? यो दुई विषय मोह कायम भएको भनेर जस्तै अब मेरो हजुरबुवा अस्ति बित्नुभयो विष्णुबहादुर मानन्दर, मेरो हजुरबुवाको आफ्नै भाइ होइन। हजुरबुवाहरू गौरमा एकदम सम्पन्न परिवार, जमिनदार। उहाँले फर्स्ट चाहिँ मतलब चाहिँ विष्णुबहादुर मानन्दरले आफ्नै बुवाको विरोधमा त्यहाँ मजदुर आन्दोलन गरायो होइन। उहाँसँग पनि म धेरै प्रभावित होइन। र अर्को चाहिँ यो जुन बेला म विद्यार्थी कालमा होइन इन्डियामा पढ्थेँ, त्यो बेला हाम्रो अखिल भारत नेपाली विद्यार्थी सङ्घ भन्ने थियो होइन। त्यसमा म महासचिव भएँ, डाक्टर बाबुराम भट्टराई अध्यक्ष थियो होइन। त्यो बेलादेखि नै हामीले चाहिँ मतलब चाहिँ नेपालका सबै नेताहरू, त्यो कम्युनिस्ट होस् काङ्ग्रेस होस्, सबैलाई त्यहाँ बोलाएर, त्यहाँ मोहन विक्रम सिंह आउँथ्यो, निर्मल लामा आउँथ्यो होइन, काङ्ग्रेसकोबाट पनि आउँथ्यो, सबैलाई चाहिँ हामीले चाहिँ भेट। त्यो बेला त्यो एउटा ब्याकग्राउन्ड हो होइन। सायद बाबुरामजीले अस्ति लेखेको किताबमा होइन, त्यहाँबाट हाम्रो सुरु भयो होइन। सुरु भएर अब नेपाल आउँदाखेरि पनि होइन, पढेर नेपाल आइसकेपछि पनि म चाहिँ सुरुमै मतलब चाहिँ अब मनमोहनजीसँग चाहिँ क्लोज थिएँ, उहाँको चिकित्सक भएँ। र त्यो बेला अहिले जति कम्युनिस्टका एमालेका नेताहरू सबै थियो, मन्त्रीकै म डाक्टर थिएँ होइन। केपी ओली चाहिँ गृहमन्त्री थियो, माधव नेपाल चाहिँ त्यो थियो होइन। त्यो बेलादेखि अलिकति लिङ्क। तर एउटा म के भन्न चाहन्छु भने अब जस्तै प्रचण्ड, उनीहरू प्रचण्डको पनि म निजी चिकित्सक भएँ होइन। तर मैले कहिले पनि कुनै पार्टी मैले जोइन गरेन एउटा चिज होइन। किन जोइन नगरेको भन्दाखेरि म एउटा स्वतन्त्र डाक्टर मात्रै होइन, एउटा स्वतन्त्र म राइटर पनि हुँ। मैले धेरै लेखहरू होइन लेखेन होइन। एउटा पार्टीको झन्डा मुनि गइसकेपछि त्यसमा फाइदा बेफाइदा धेरै छन् होइन। मेन के छ भने मेरो जुन चाहिँ इन्डिपेन्डेन्टली मैले बोल्ने लेख्ने होइन, मैले चाह्यो भने प्रचण्डलाई पनि गाली गर्न सक्छु, माधव नेपाल पनि गर्न सक्छु, ओलीलाई। जब त्यो पार्टीको मेम्बर भएपछि त्यो फ्रिडम पाउँदैन, जुन जसले जे गल्ती गर्यो होइन। त्यस कारण म मेम्बर चाहिँ कहिले पनि कसैको पनि कुनै पार्टीको मेम्बर भएन होइन। डेफिनेटली मैले सबभन्दा मान्ने नेता होइन मतलब चाहिँ यो मनमोहन अधिकारी होइन, उहाँसँगको जुन चाहिँ टिपिकल कम्युनिस्ट उहाँ होइन, टिपिकल होइन, जुन उहाँको बानी सानी खानेदेखि लिएर सबै होइन सिम्पल स्टाइलमा बस्ने मेरो आइडियल मान्छे उहाँ हो। उहाँबाटै प्रभावित भएर चाहिँ यो लेफ्ट मोमेन्ट्स सबै नेताहरूसँग म क्लोज भएको। वितृष्णा छैन, नकारात्मक भाव भोलिका दिनमा पनि पैदा हुने सम्भावना, लेफ्टप्रति होला हुने सम्भावना छैन। होइन, त्यो वितृष्णा भएर अरू को छ त? अप्सन हुनु पर्यो होइन। अप्सन हुनुपर्छ। यहाँ काङ्ग्रेस हेऱ्यो भने होइन, त्यत्रो गणेशमान सिंहले पार्टी परित्याग, त्यसो कृष्णप्रसाद भट्टराईले छोडेर गयो होइन। अब अल्टरनेटै छैन हामीले चाहिँ मतलब बाध्यात्मक अल्टरनेट छैन। अब भनौँ न, अब केपी ओलीले अहिले प्रधानमन्त्री चलाइरहेछ होइन, म उहाँसँग पर्सनली क्लोज पनि छु होइन। अब उहाँलाई हटाएर कसले ल्याउने अनि के हुन्छ होइन? त्यो निर्विकल्प जस्तो भइरहेछ अहिले त, जे गरे पनि नहुने होइन। ठिकै छ, यसले चलाइरहेछ, कमसेकम मेलम्ची ल्याइदिएछ, धरहरा बनाइदिएछ, त्यतिमै होइन। अब यो कोरोनालाई अलिकति जित्यो भने त फेरि उहाँ हिरो भइहाल्यो नि फेरि चाहिँ। हस् डाक्टर साहब, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर अरुण साइमी, वरिष्ठ चिकित्सक तथा हृदयरोग विशेषज्ञ। कोरोना भाइरस नयाँ भेरिएन्टको रूपमा आएको जुन छ, यसको नियन्त्रण कसरी सम्भव छ र यसले सिर्जना गर्न सक्ने सङ्कट के हुन सक्छ, विविध विषय मैले उठान गर्ने प्रयत्न गर्ने। म लगायत मेरो सम्पूर्ण युनिटलाई कागबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।